नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रुसले युक्रेनमा सैन्य आक्रमण गरेसँगै त्यहाँ रहेका नेपालीहरू बेचल्लीमा। उद्धार गरिदिन सरकारसँग आग्रह। दुई देश बीचको द्वन्द्वले नेपाली अर्थतन्त्र प्रभावित। एमाले र कंग्रेस सहकार्यका लागि अन्तिम गृह कार्यमा आफ्नै अडान भए पनि प्याकेजमा सहमति जुटाउन देउवा ओली निर्णायक वार्तामा। 5 दलीय गठबन्धन जोगाउन प्रचण्डको दौडधुप। एमसीसी छलफलमा अवरोध नगर्ने सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने। काठमाडौँको फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय नहुँदा बारम्बार समस्या। नुवाकोटको सिस्टोल भरिदा पनि काठमाडौँ महानगर बेखबर। स्थानीय आक्रोशित। डिजिटल करेन्सीलाई कर तिराएर प्रणालीमा ल्याउने सरकारको तयारी। संघ र स्थानीय निकाय बीचको कर सम्बन्धी द्वन्द्व कम पार्ने प्रयास। रुसी आक्रमणको प्रतिकार गर्न नसक्ने भएपछि युक्रेनद्वारा वार्ताको आह्वान। आत्मसमर्पण गर्न मस्कोको सुझाव। अमेरिकाद्वारा रुसमाथि दर्जनौं प्रतिबन्ध। र डिभिजन लिग फुटबलमा जावलाखेल र सङ्कटा तथा 3 स्टार र ब्रिगेड वाइज बीचको खेल बराबरीमा। अब समाचार विस्तारमा। रुसले युक्रेनमा सैन्य आक्रमण गरेसँगै त्यहाँ रहेका नेपालीहरू बिचल्लीमा परेका छन्। युक्रेन र रुसको तनावले युद्धको रूप लिएपछि राजधानी कीव सहित ठूला सहर खर्किभ, मोल्डोभा, ओडेसामा बस्ने नेपालीले आफ्नो उद्धारका लागि नेपाल सरकारसँग आग्रह समेत गरेका छन्। एक रिपोर्ट। रुसले युक्रेनमा आक्रमण गरेपछि त्यहाँ रहेका नेपाली जीवन मरणको अवस्थामा छन्। कति बेला आफ्नो टाउकोमाथि बम खस्ने हो कि भन्ने त्रासले सुत्न समेत सकेका छैनन्। त्यहाँको हवाई क्षेत्र अल्पकालीन रूपमा बन्द गरिएपछि उनीहरूले युक्रेन समेत छाड्न पाएका छैनन्। युक्रेन छाड्न चाहे पनि सडक मार्गमा ठूलो जाम छ। पेट्रोल पम्पमा घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। यही कारण उनीहरूले युक्रेन छोड्न समेत सकेका छैनन्। जीवन मरणको दोसाधका बीच आफू बसेको स्थानमै बस्न बाध्य छन्। आँट गर्नेहरू ठूला सहरबाट गाउँतिर जाँदैछन्। हरेक घण्टामा स्थिति झनै तनावग्रस्त बन्दै गएको उनीहरू बताउँछन्। युद्धग्रस्त क्षेत्रमा बस्नु परेकोले कति बेला के हुने हो भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। आज 25 फरवरी 2022 किबमा चाहिँ पुरै चारैतर्फबाट एट्याक गर्ने भनेर अनि हामी चाहिँ किबको टाइम अनुसार 8:30 बजे बम पड्केको सुने। फेरि 1 घण्टा पछि सुने। अनि फेरि हामी चाहिँ अब थाम्नै नसक्ने भएर आज चाहिँ पुरा एट्याक हुन्छ भनेर अहिले भर्खर रेडियोमा दिइरहेको थियो। 3वटा पुल चाहिँ उक्राइनियन सरकारले आफै भत्कायो, किनभने तिनीहरू चाहिँ छिर्न नपाओस् भनेर। यसरी चाहिँ चारैतिरबाट घेरा गरेछ। अब हामी चाहिँ पुरै परिवार लिएर भाग छौँ। अब 2 घण्टामा 10 किलोमिटर पनि निस्किन सकिरहेछन्। त्यस्तो क्यु छ मान्छेहरूको। हामी चाहिँ अहिले चाहिँ भनौँ न पश्चिमी साइडतिरको निस्किँदैछौँ। अब जहाँसम्म पुग्न सकिन्छ, जति पेट्रोल हुन्छ त्यतिसम्म चाहिँ हामी हिँड्ने हो। हेर्नुहोस् न, यस्तो भागाभाग छ। टेलिफोन तथा अन्य माध्यमबाट एक अर्कासँग सम्पर्क तथा खानपिनको जोहो गर्न कठिन अवस्था सृजना हुँदै गएको छ। जीवन मरणकै प्रश्न उठेपछि उनीहरू तत्काल नेपाल फर्किने उपायको खोजीमा छन्। तर नेपाल सरकारले उनीहरूको उद्धारको सट्टा सुरक्षित स्थानमा बस्न आग्रह गरेर पन्छिने प्रयास गरेको छ। खर्किभ, किभ सहितका विमानस्थल बन्द भइसकेकोले उनीहरू अहिले नेपाल सरकारले उद्धार गर्ने आशामा छन्। नमस्ते, मेरो नाम वीरेन्द्र सिंह हो। म उक्रेनको पश्चिमी भाग को सानो सहर लुबोभ, जो कि पोल्यान्डबाट एकदम नजिक छ, यहाँ बसिरहेको छु। हिजोदेखि उक्रेनमाथि रसियाले प्रहार गरेको छ। यो युद्ध, यो प्रहार उक्रेनको पूर्वी क्षेत्रको दुईटा क्षेत्र लुगान्स्क र दनेस्कमा भइरहेको छ।
हिजो उक्रेनको 5-6वटा सहरहरूको सैनिक अड्डामा धमाकाको आवाज को समाचारहरू पनि आइरहेछ। आज बिहानैदेखि सिरियन को आवाज यो लुबोभमा पनि सुनिएको थियो। यता जर्मनीमा रहेको नेपाली दूतावासले उक्रेन र रुस बीच विकसित पछिल्लो परिस्थितिलाई ध्यानमा राखेर संयमता अपनाएर आफू बसेको घरभित्रै सुरक्षित बस्न आग्रह गरेको छ। ती क्षेत्रबाट तत्काल उद्धार गर्न सक्ने अवस्था नदेखिएपछि नेपाल सरकारले यस्तो आग्रह गरेको हो। राष्ट्रिय समन्वय परिषद युक्रेनका अध्यक्ष हरि मल्लले युक्रेनको अवस्था निकै तनावपूर्ण भन्दै गएको भन्दै सबैलाई सुरक्षित रहन आग्रह गर्दै आएको जानकारी दिएका छन्। साथै हाम्रो साथीहरू हंगेरी, बोर्डर मुलुकहरू हंगेरी, पोल्यान्ड, स्लोभाकिया, रुमेनिया, उहाँ साथीहरूसँग मेरो कुरा भइराखेकै छ। अब मद्दत गर्ने कुरा हामीहरू कनेक्सनमा छौँ सबै भाइ बहिनीहरूसँग। अब मद्दतको कुरा आजको दिनमा अरू के पो गर्न सकिन्छ र? हवाई सबै बन्द छ। पेट्रोलमा ट्याङ्की फुल गर्न 3 घण्टा टाइम मतलब 3 घण्टा टाइम लाग्छ। सबैले आफ्नो आफ्नो किसिमले कोही कसैले ट्याक्सी लिएर कोही बस मार्फत गइराखेका छन् त्यो एरियातिर। कुनै पनि नेपालीहरू हामी जति छौँ क्षति केही भएको छैन। युक्रेनभरि झण्डै 200 नेपाली रहेको आधिकारिक विवरण छ। तीमध्ये 7 जना पूर्वी युक्रेनमा छन्। अहिलेसम्म 150 जना नेपाली सम्पर्कमा आएका छन्। रुसले युक्रेनमा आक्रमण सुरु गरे लगत्तै विश्व बजारमा आर्थिक गतिविधि प्रभावित बनेका छन्। यसको असर नेपालमा पनि देखिँदैछ। खास गरी पेट्रोलियम पदार्थ एवं डलरको भाव बढ्दा महँगी बढ्ने, विदेशी विनिमय सञ्चितमा थप चाप पर्ने, आयात निर्यातमा असर पर्ने, रोजगारीका क्षेत्रमा प्रभाव पर्ने र उत्पादनको गतिसँगै आर्थिक वृद्धिमा नै नकारात्मक असर पर्ने भन्दै विज्ञहरूले चनाखो बन्नुपर्ने बेला आएको बताएका छन्। एक रिपोर्ट। रुस युक्रेन युद्धको सीधा असर विश्व बजारसँगै नेपालमा पनि देखिन सक्ने आकलन गरिएको छ। पेट्रोलियम आपूर्तिकर्ता दुवै मुलुकमा युद्ध भएपछि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको मूल्य बढेर नयाँ रेकर्ड बनाएको छ। सुनको मूल्य बढेको छ। डलरको मूल्य उकालो लाग्नेछ। युद्ध बढ्दै जाँदा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ अझै बढ्न सक्ने र नेपालमा पनि महँगो हुन सक्नेछ। नेपाल आयल निगमको घाटा बढ्नेछ। पेट्रोलियमको सीधा असर वस्तु तथा सेवाको उत्पादन लागत बढ्ने र बजार महँगी बढ्नेछ। यो सँगै नेपालमा ढुवानी र आपूर्तिमा समस्या निम्तिनेछ। वस्तु तथा सेवा खरिदका लागि बढी रकम खर्चिनुपर्ने भएपछि नेपालको विदेशी विनिमय सञ्चितमा थप चाप पर्नेछ। युद्ध बढ्दै गयो भने समग्रमा नेपालको आर्थिक वृद्धि नै नकारात्मकतातिर नपुग्ला भन्न नसकिने विज्ञहरू बताउँछन्। पेट्रोलियम पदार्थको मूल्य बढ्नु भनेको त्यसको कस्ट अफ प्रोडक्सन पनि बढ्नु हो भोलिका दिनमा, हैन? हामीले अपरेट गर्ने फ्याक्ट्रीहरू त्यहाँ चाहिँ हैन भनौँ न ढुवानी गर्ने सामानमा जोडिने मूल्य ती सबै कुराहरूको महँगीमा असर पर्छ एउटा। अब इन केस अब फरेन करेन्सीमा प्रेसर पर्ने, यो लामो समयसम्म जाने र अनि हामीले आन्तरिक स्रोतबाट परिचालन गर्न नसक्ने स्थिति यदि बन्न थाल्यो भने त्यसले चाहिँ समग्र अर्थतन्त्रलाई त्यसको बाइ प्रोडक्टको रूपमा हामीलाई पनि असर पर्छ। हाम्रो ग्रोथ चाहिँ नेगेटिभ अथवा स्लो हुन सक्छ। पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास लगायतको भाउ बढेपछि यसले नेपाली भान्सामा प्रत्यक्ष प्रभाव पार्ने विज्ञहरू बताउँछन्। यति मात्रै होइन, युद्ध लम्बिँदै गयो भने अन्य देशहरू पनि त्यसमा सामेल हुन सक्नेछन्। स्रोत र साधन युद्धमा खर्च हुनेछ। यसले नेपालले प्राप्त गर्दै आएको रुससहित विभिन्न देशका सहायताहरू पनि रोकिने सम्भावना हुनेछ। यदि युद्ध साँच्चै नै लम्बिँदै गयो अथवा तत्कालै यसको समाधान भएन भने त्यसमा चाहिँ उनीहरूको स्रोत साधन चाहिँ संलग्न हुन जान्छ। त्यो अवस्थामा हामीलाई सहायता गर्ने देशहरूको निम्ति जब थप खर्च आउँछ त्यसपछि चाहिँ हाम्रो सहायताहरूमा चाहिँ अलिकति कटौती अथवा अलिकति चाहिँ कमी हुन सक्छ। यो एक राजनीतिक विषय हो, तर पनि दुई देश बीचको युद्धले ती देशसँग हुने व्यापार आयात निर्यातमा सीधा असर पर्नेछ। रुस र युक्रेनसँग नेपालको व्यापारिक सम्बन्ध छ। यी देशसँगको आयात निर्यात प्रभावित हुन सक्ने देखिन्छ। सँगै ती दुई देशसँग व्यापार सम्बन्ध रहेका अन्य मुलुकसँगको
नेपालको सम्बन्धमा समस्या सिर्जना हुनेछ, निर्यात कम हुनेछ। त्यसैले व्यापारमा अस्थिरता आउनेतर्फ चनाखो बन्नुपर्ने विज्ञहरू बताउँछन्। डलरको मूल्य बढ्यो भने कहीँ न कहीँ हाम्रो उसले बढी डिमान्ड गर्ला, तर हाम्रो जिडिपीको 10% मात्र एक्सपोर्ट हो। हाम्रो जिडिपीको हाम्रो 100 रुपियाँमध्ये 10 रुपियाँमा चाहिँ अलिकति बढ्ने, डबलै भयो भने 20 हुने। तर हाम्रो जुन बाँकी रहेको छ 80% जुन इम्पोर्ट छ, त्यो इम्पोर्टमा चाहिँ अनि फेरि 10% गडबड हुने भनेको त त्यो 90मा भनेको त त्यो कहाँ हुने हो त 81मा हुने हो नि त। हाम्रो अर्थतन्त्र आर्थिक क्रियाकलाप नै सानो हुन्छ। अङ्क कता जान्छ एउटा कुरा हो, तर अर्थतन्त्र जुन ट्रेडको कारणले हुने अर्थतन्त्र नै के हुन्छ, सङ्कुचनमा चाहिँ हाम्रो ट्रेड अलरेडी अनब्यालेन्स भएको कारणले यसले हामीलाई चाहिँ अस्थिरता पैदा गर्छ। त्यस्तै युद्धका कारण नेपाली काम गर्ने मुलुकमा असर पर्न सक्नेछ। ती देशमा रोजगारी गुम्ने र रेमिट्यान्स कमी आउने हो कि भन्ने आशंका पनि छ। त्यहाँको अवस्थालाई आकलन गरेर आउन सक्ने सम्भावित असर नियन्त्रणका लागि सरकारले सम्बन्धित निकायबीच छलफल गरेर कार्ययोजनासहित सेवा प्रवाहलाई नियमित गर्नुपर्ने, आयल निगमको भण्डारण क्षमता बढाउने, बिजुलीको प्रयोग बढाउने र स्वदेशी उत्पादनलाई जोड दिनुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। प्रतिनिधि सभाको आजको बैठक स्थगित भएको छ। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर किचलो बढिरहेका बेलामा आज बस्ने भनिएको बैठक स्थगित गरिएको हो। बैठक आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। सरकारका तर्फबाट कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख अग्निप्रसाद सापकोटाको कार्यालयमा गएर बैठक सार्न आग्रह गरेपछि संसद बैठक आइतबारसम्म स्थगित गरिएको हो। बिहिबारको बैठक पनि सरकारले नै आग्रह गरेर स्थगित गरिएको थियो। जसरी पनि एमसीसी पारित गर्नै पर्ने बाध्यतामा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ गठबन्धन भत्काउनै पर्ने रणनीतिमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको प्राथमिकता मिल्दा प्रमुख दुई दल सहकार्यको नजिक देखिएका छन्। दुवै नेताहरू अहिले छलफलमा जुटेका छन्। अनेकौं पटक औपचारिक अनौपचारिक छलफलमा जुटेका ती दलका शीर्ष नेताहरू नयाँ गठबन्धन बन्नेमा आशावादी देखिन्छन्। एक रिपोर्ट। प्रतिनिधि सभामा एमसीसी टेबल गर्न सम्म सघाएका सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले पारित गर्न इन्कार गरेपछि दबावमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बालकोटको भेटघाट तीव्र बनाएका हुन्। यही क्रममा अनेकौं चरणको छलफलपछि प्रमुख दुई दल नेकपा एमाले र नेपाली कांग्रेस लगभग सहमतिको नजिक पुगेको ती दलका नेताहरूको दाबी छ। संसदबाट सहज रूपमा एमसीसी पारित गर्ने गणित नजुटेकै कारण सरकारकै आग्रहमा 2 पटक प्रतिनिधि सभा बैठक स्थगित गरिएको छ, जुन समय प्रधानमन्त्री देउवाले एमालेसँगको वार्तामा उपयोग गरिरहेका छन्। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसी पारित गराउन टेको नबन्ने बुझेपछि प्रधानमन्त्री देउवा एमालेका शर्त स्वीकार्दै भए पनि अघि बढ्ने रणनीतिमा देखिन्छन्। एमाले कांग्रेस सहकार्यका लागि ती दलका आफ्नै प्राथमिकताका सूची छन्। कांग्रेसले पहिला संसदबाट एमसीसी पारित गरेपछि अन्य विकल्पमा जान सकिने विषय एमाले समक्ष राखेको छ भने एमालेको प्राथमिकता सभामुख अग्निप्रसाद सापकोटालाई विदा गर्ने रहेको छ, जुन विषयमा हलो अड्किएको बताइन्छ। सभामुखलाई, राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई हटाउँदा 2/3 मात्र हटाउन थाहा छ नि, अनि हटाउने कुरा के का लागि भन्ने पनि होला नि। त्यसकारणले त्यो ठाउँमा को पुगेको छ, उठ्यो होला कुरा, आयो होला परिस्थिति, तर त्यो संविधानले निर्धारण गर्ने विषय हो, संवैधानिक विषय हो यो। त्यसकारण यसलाई यो विषयलाई अहिले एमसीसीको विषयसित जोडेर सबै कुराहरू अहिले ल्याइरहनु जरुरी छ। छलफलको विषयमा आएका कुराहरू जरुर हुन्, तर हाम्रो आग्रह उहाँहरूलाई के हो भने यसलाई एउटा संवैधानिक प्रक्रियामा जाला, तर आज हाउसको विषयलाई पहिले टुङ्गाउँ पुर्याउँ। एकीकृत समाजवादीका 14 सांसदलाई कारबाही गर्ने वा सभामुख सापकोटालाई हटाउने विषयमा नेपाली कांग्रेसबाट स्पष्ट धारणा खोजेको छ एमालेले। मूलभूत रूपमा हामीले उठाएको 14जना सांसदहरू जसलाई पार्टीको व्हिप उल्लङ्घन गरे बाबत हामीले कारबाही गर्यौँ। दलीय सिस्टमलाई नै चुनौती दिने गरी अधिन्यायवादी राज्य व्यवस्था अथवा निर्दलीय सिस्टम जस्तै सभामुखले जुन भूमिका खेलेर हामीमाथि अन्याय गर्नुभयो र अध्यादेश ल्याएर हाम्रो पार्टी विभाजन गर्ने कर्म गर्नुभयो, त्यो विषयमा कांग्रेसले आफ्नो स्पष्ट अडान राखेको छैन। एउटा त्यो स्पष्ट अडान राख्नुपर्नेछ। दोस्रो, वर्तमान गठबन्धन टुटेको कुराको उद्घोष गठबन्धनधारी दलहरूले गर्न आवश्यक छ।
एमसीसी पारित गराउन एमाले सहमत रहेको तर सभामुख सापकोटालाई तत्काल हटाउन देउबा सहमत नभइसकेकाले अहिलेसम्म यी दुई दलबीचको वार्ता अन्तिम निष्कर्षमा भने पुग्न सकेको छैन। आइतबार बिहानसम्म यो समस्याले निकास पाउने र नयाँ समीकरणसम्म बन्न सक्ने वार्तामा संलग्न नेताहरू बताउँछन्। सभामुख हटाउन 2/3 आवश्यक पर्ने र त्यो संख्या एमाले काङ्ग्रेसबाट पर्याप्त नहुने भएकाले अन्य दलको पनि सहयोग चाहिन्छ। काङ्ग्रेस एमाले सहमति बनेमा सङ्घीय सरकारमा देउबाकै नेतृत्वले निरन्तरता पाउनेछ भने प्रदेश सरकारमा एमाले काङ्ग्रेसले भागभण्डा गर्नेछन्। एमाले देउबा नेतृत्वको सरकारलाई परमादेशबाट बनेको भनेकाले पनि यो सरकारमा सहभागी भइहाल्न एमालेलाई नैतिक सङ्कट छ। एमाले काङ्ग्रेस सहकार्य भएमा तत्कालका लागि राजनीतिमा देखिएको अन्योल भने अन्त हुनेछ। सत्तारूढ नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच नयाँ सत्ता समीकरणको गृह कार्य तीव्र भइरहँदा सत्तारूढ अन्य घटकहरू भने वर्तमान सत्ता र गठबन्धन जोगाउन सकिने विकल्पमा लागिरहेका छन्। सर्प पनि मर्ने लाठी पनि नभाँचिने भने जस्तै एमसीसी पनि पारित हुने, पार्टी निर्णय पनि कार्यान्वयन हुने गरी मध्यमार्गी उपायको खोजीमा प्रचण्ड देखिन्छन्। एक रिपोर्ट। एमसीसीको विषयमा फुटको सङ्घारमा पुगेका वर्तमान सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी फेरि जोडिने नयाँ सहमतिको बिन्दु पत्ता लगाउन घनीभूत छलफलमा जुटेका छन्। एमसीसी प्रतिनिधि सभामा पेश भएपछि सत्तामा रहेका माओवादी केन्द्र र समाजवादी केन्द्रले विपक्षमा मत हालेर सत्ताबाट बाहिरिने चेतावनी दिइरहेका छन्। दुई दलको धम्कीपछि सत्ताको नेतृत्व गरेको काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग नयाँ सत्ता समीकरणको प्रस्ताव अघि बढाए। बिहिबार पटक पटक सत्ता पक्ष र प्रतिपक्षी दलका नेताहरूको बैठक पनि भयो। शुक्रबार फेरि प्रचण्डले दौडधुप बढाए। एमसीसीको विपक्षमा मत हाल्ने निर्णय लिएको नेकपा माओवादी केन्द्रले मध्यमार्गी बाटो रोजेर सत्ता गठबन्धन जोगाउन लागि परेको छ। यसै विषयमा शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी केन्द्रका अध्यक्ष माधव कुमार नेपालले एक्लै छलफल गरेका छन्। त्यसैगरी प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा बीच पनि छलफल भएको छ। एमसीसीका कारण गठबन्धन कुनै पनि हालतमा टुट्नु हुँदैन भन्ने आशयले बीचको बाटो खोज्न प्रचण्ड लागि परेका हुन्। होइन, हाम्रो चाहिँ बीचको बाटो के खोज्नुपर्छ भन्नेमा छ, यही भन्ने छैन। होइन, के हुनसक्छ, कानुनका विज्ञहरूसँग सरसल्लाह गर्ने, छलफल गर्ने, उनीहरूको राय लिने होइन। अनि त्यसपछि अब राजनीतिक दलहरू जो गठबन्धन छ उनीहरूसँग छलफल गर्ने र एउटा निकासको उपायहरू अन्तिम प्रयास गर्ने भन्ने हो। होइन, यो त अब संसद अब फेरि 15 गते बोलाएको छ। होइन, मलाई लाग्छ 15 गतेसम्म त यो विषय त टुङ्गिनुपर्छ जस्तो लाग्छ। होइन, परै अब जान नि सक्छ, एक दुई लम्बिँदै सक्छ, तर म जानुहुन्न भन्ने छ मेरो भनाइ। नेकपा एकीकृत समाजवादी पार्टी पनि सत्तारूढ लोकतान्त्रिक गठबन्धनलाई जोगाएर अगाडि बढ्ने पक्षमा फर्किएको छ। अब केपी ओलीसँग कुनै पनि किसिमको गठबन्धन होला भन्ने मलाई विश्वास छैन। त्योसम्म र त्यो हिजो गरिएको जुन बाहिरी हल्ला हो त्यसमा पनि सत्यता होला जस्तो मलाई लाग्दैन। यो आज जे पनि भनिदिन्छन्, यो मलाई के चलिरहेको छ ल्याइदियो, एउटा स्टेटस एउटा राखिदियो, एउटा चाहिँ अनलाइन बनाइदिइहाल्यो। त्यो कुरा छैन। मैले हिजो बेलुका प्रचण्डसँग कुरा गर्दाखेरि त्यो 100% गलत हो भन्ने। नेपाली काङ्ग्रेस जसरी पनि प्रतिनिधि सभाबाट एमसीसी पास गरेर जाने लयमा देखिएको छ, त्यसलाई सहयोग गर्न नेकपा माओवादी केन्द्र र नेकपा समाजवादी केन्द्र लगायत सत्ता घटकका अन्य दलहरू बहिष्कार गरेर बाहिरिने रणनीतिमा देखिएका छन्। तर सहमतिका बिन्दु के हुन्छन् भन्नेमा नेताहरूले खुलाएका छैनन्। बीचको बाटो खोज्ने भन्नेमा उनीहरू छन्, तर एमसीसीको विपक्षमा मत दिने नेकपा माओवादी केन्द्रले आफ्नो निर्णय यथावतै राखेको छ। एमसीसीको विषयलाई लिएर देशलाई मुठभेडको खतराबाट जोगाउन र अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू विभाजित हुने र नेपालमा खेल्ने अवस्थाबाट बचाउन नयाँ सिराबाट अगाडि जान सत्तारूढ घटकहरू
अन्तिम कसरतमा देखिएका हुन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण तिमल सिन्हाको रिपोर्ट। विभिन्न राजनीतिक दलका कार्यकर्ताले अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध शुक्रबार पनि प्रदर्शन गरेका छन्। एमसीसी मुलुकको हित विपरीत रहेको भन्दै उनीहरूले काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका हुन्। यसअघिको तुलनामा शुक्रबार बानेश्वरमा झडपको अवस्था भने आएन। यद्यपि प्रदर्शनका कारण केही बेर सो क्षेत्रको यातायात आवागमन अवरुद्ध भएको थियो। आज नेकपा माओवादीका नेता कार्यकर्ताहरूको उपस्थिति कम भएपछि आन्दोलन कमजोर देखिएको थियो। सरकारमा पनि बस्ने र सरकार विरुद्ध सडक पनि तताउने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको दोहोरो चरित्रको आलोचना समेत हुँदै आएको थियो। तर आन्दोलन निरन्तर उग्र बन्दै गएपछि नेकपा माओवादी केन्द्रले भने जुलुस निकाल्ने र कोड सभा गरी छिटो छिटो कार्यक्रम समापन गर्न थालेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न यति बेला बालकोट पुगेका छन् र अहिले छलफल भइरहेको जानकारी हामीलाई प्राप्त भइरहेको छ र यस विषयमा प्रत्यक्ष जानकारी दिनको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता र हामी अहिले प्रत्यक्ष त्यतातर्फ लाग्छौँ। दर्शकबिन यतिखेर हामी बालकोटमा छौँ। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निजी निवास बालकोटमा यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा आएका छन्। आजको संसद बैठक पनि हिजोको जस्तै स्थगित गरिएको छ एमसीसीमा सहमति जुटाउनका निमित्त र सहमति जुटाउनका निमित्त अन्तिम प्रयास स्वरूप अहिले प्रधानमन्त्री शेरबहादुर देउवा आफूसँगै संचार सूचना तथा संचार मन्त्री र नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की, पार्टीका महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूलाई यहाँ बालकोट सँगै लिएर आएका छन् र उपसभापति पूर्णबहादुर खड्का पनि साथमा हुनुहुन्छ र नेकपा एमालेतर्फ भने पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, शङ्कर पोखरेल, प्रदीप गेवाली लगायतका नेताहरू यहाँ छलफलमा सहभागी हुनुहुन्छ। नेताहरू निरन्तर छलफलमा हुनुहुन्छ र एमसीसी सँगै संसदको जुन लामो अवरोध हो यो अवरोधलाई पनि हटाउने प्रयत्नमा रहेका छन् र एमसीसीको अवरोध हट्ने बित्तिकै संसदको अवरोध पनि हट्ने निश्चित छ। एमाले संसदीय प्रक्रियामा सहभागिता जनाउने बित्तिकै जे जस्तो संसदमा अहिलेसम्म अवरोध छ त्यो पनि हट्नेछ र विशेष गरेर नेकपा एमाले यतिखेर संसदको अवरोध हटाउनका निमित्त आफ्नो पार्टीमा रहेकै अवस्थामा अनुशासनको कारबाही गरेका अहिले जो एकीकृत नेकपा समाजवादी पार्टीमा छन् ती 14 जना सांसदहरूलाई कारबाही गर्नुपर्ने एउटा अडान रहेको छ नेकपा एमालेको भने अर्को भनेको निष्पक्ष नरहेको आरोपसहित सभामुख अग्निप्रसाद सापकोटालाई कारबाही गर्नुपर्ने, हटाउनुपर्ने, महाभियोग लगाउनुपर्ने, जे होस् सापकोटाले मार्ग प्रशस्त गर्नुपर्ने माग राखेको छ र पछिल्लो समय 14 जना सांसदहरूलाई कारबाही नगरेको अवस्थामा पनि यदि अग्निप्रसाद सापकोटा सभामुखलाई कारबाही गरियो अथवा सभामुखबाट हटाइयो भने एमाले मान्ने अवस्थामा छ। तर नेपाली काङ्ग्रेस अझैसम्म पनि नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा तयार भइसकेका छैनन्। नेपाली काङ्ग्रेसका सभापति देउवाले अहिलेसम्म एमालेलाई सो कुरामा वचन दिइसकेका छैनन्। एमाले आफ्नो सरकारको पालामा अगाडि बढाएको एमसीसीमा सहयोग गर्नुपर्छ भन्ने अडान नेपाली काङ्ग्रेसको छ र नैतिक दबाब नै दिइरहेका छन् अहिलेसम्म। तर आजको वार्ता भने यो निर्णायक वार्ता हो र यो वार्तापछि केही न केही निकास निस्किने छ भन्ने अपेक्षा गर्न सकिन्छ। यो वार्तामा के कस्ता कुराहरू हुनेछन्, कसरी अगाडि बढ्नेछ, कुन कुन नेताहरूले कसरी आफ्ना प्रतिक्रियाहरू राख्नुहुनेछ, यी सबै कुरा यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। यो बैठकमा के सहमति जुट्छ, सहमति हुन्छ अथवा हुँदैन,
यी विषय पनि यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ प्रत्यक्ष रूपमा। अहिलेका लागि भने थप सूचना समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। हुनुहुन्थ्यो हाम्रा संवाददाता केशवराज जोशी, बालकोटबाट प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवा एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका छन्, यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई अहिलेको अवस्थामा स्वीकार गर्न नसकिने बताएका छन्। नेकपा एकीकृत समाजवादीले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा खनालले एमसीसीमा रहेका राष्ट्रघाती विषयलाई नसच्याएसम्म यसलाई स्वीकार गर्न नसकिने बताएका हुन्। अमेरिकी सुरक्षा नीति विपरीतको काम गर्न नपाइने विषय सम्झौतामा उल्लेख भएको उनको भनाइ छ। खनालले समाजवादीको लक्ष्यमा दृढतापूर्वक अघि बढ्नुपर्ने भन्दै उनले वैदेशिक हस्तक्षेप विरुद्ध लड्नुपर्ने धारणा राखे। लक्ष्यतर्फ दृढतापूर्वक अगाडि बढ्नुपर्छ र यो दिशामा अगाडि बढिरहँदाखेरि हामीले स्वाभाविक रूपले वैदेशिक दबावका विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध, नवउपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध, प्रभुत्ववादका विरुद्ध निरन्तर हाम्रो लडाईँलाई पनि अगाडि बढाउँदै लानुपर्ने हुन्छ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पनि एमसीसी परियोजनामा यथास्थितिमा पारित गरेर अघि बढ्न नसक्ने स्पष्ट पारेका छन्। एमसीसी अनुमोदन हुँदै गर्दा आफ्नो पार्टीबाट कोही सांसदले बहिष्कार गरे आफू त्यसको विरुद्धमा उत्रने उनले बताए। एमसीसी पारित गराउन धम्की आएको पनि श्रेष्ठको भनाइ छ। एमसीसीको वरिपरि बहसमा संलग्न छ, विवादित छ। ठुलो हिस्साले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र हित विपरीतको एमसीसी सम्झौता स्वीकार गर्न सक्दैन, खबरदार भनिराखेको छ। कार्यक्रममा अन्य नेताहरूले एमसीसी मुलुकको हित विपरीत रहेको भन्दै यस विरुद्ध खबरदारी गर्नुपर्ने बताएका थिए। एमसीसीको विषयले देशको राजनीतिक नै अस्तव्यस्त बन्न थालेपछि सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमाले सभामुखलाई पदच्युत गरेरै भए पनि अमेरिकी सहयोग परियोजनालाई संसदबाट पारित गराउने रणनीतिमा छन्। तर सभामुख अग्निप्रसाद सापकोटाले आफै राजीनामा नदिएसम्म उनलाई हटाउन अनेकौं कानुनी अडचन पनि छ। एक रिपोर्ट। नेपालको संविधानले विशेष गरी केही अवस्थामा सभामुखको पद खाली हुने अवस्थाको परिकल्पना गरेको छ। संविधानको धारा 91 को उपधारा 6 को ख मा सभामुखले राजीनामा दिएमा र ग मा सभामुखले पद अनुसारको आचरण नगरेको खण्डमा 1/4 सांसदले प्रस्ताव पेश गरेर 2/3 पारित गरे भन्ने उल्लेख छ। एमसीसीका विषयलाई लिएर सत्ता समीकरणमा बदलाव आएपछि संविधानको धारा 91 लाई टेकेर नेपाली कांग्रेस र नेकपा एमाले सभामुखले पद अनुसारको आचरण नगरेको आरोपमा संसदमा प्रस्ताव दर्ता गर्ने अवस्था छ। तर त्यसलाई पारित गर्न भने कानुनी अडचन छ। विशेष प्रस्ताव आफ्नो पद अनुसारको आचरण नगरेको भन्ने आधारबाट सभामुख ज्यूका नाममा विशेष प्रस्ताव हाउसभित्र दर्ता गरियो भने त्यो पनि 2/3 पारित हुनुपर्छ। 2/3 प्रतिनिधि सभा सदस्यको 2/3 मतले पारित हुने हो। प्रतिनिधि सभा सदस्यहरू रहेका सदस्यहरू मध्येबाट 2/3 पारित हुनुपर्ने हो। हेर्नुहोस्, सभामुखले पदअनुसार आचरण नगरेको भन्दै संसदमा प्रस्ताव दर्ता भएको खण्डमा त्यस उप छलफलका लागि उपसभामुखको अध्यक्षतामा बैठक बस्नुपर्ने संवैधानिक बाध्यता छ। संविधानको धारा 91 को उपधारा 7 मा यो विषय उल्लेख छ। तर अहिले प्रतिनिधि सभामा उपसभामुख पद रिक्त रहेको कारण प्रस्तावमाथि छलफलको प्रक्रिया अगाडि बढ्न नसक्ने अधिवक्ता सापकोटा बताउँछन्। साथै उनले सभामुख विरुद्ध प्रस्ताव दर्ता गर्नुभन्दा अगाडि नै उपसभामुख चयन गरे मात्रै प्रक्रिया अगाडि बढाउन सकिने उनी बताउँछन्। सभामुख ज्यूलाई पद अनुकूलको आचरण गर्नु भएन भनेर विशेष प्रस्ताव दर्ता भयो। तर त्यसको अध्यक्षता गर्ने मान्छे ज्येष्ठ सदस्य, प्रतिनिधि सभाको सदस्य ज्येष्ठ सदस्यले गर्नेछ भन्ने संविधानमा व्यवस्था छैन। उपसभामुख चाहिन्छ। उपसभामुख अहिले खाली छ। त्यसो भएको हुनाले अहिले विशेष प्रस्ताव कसको नेतृत्वमा छलफल गर्ने र कसको नेतृत्वमा दर्ता गर्ने भन्ने कुरा चाहिँ अहिले संवैधानिक रूपमा यो गम्भीर प्रश्न उठेको छ।
उपसभामुख नरहेको अवस्थामा त्यस्तो प्रस्तावमाथि संसदको ज्येष्ठ सदस्यबाट छलफल अगाडि बढाइएको खण्डमा अदालतमा मुद्दा दायर हुने सम्भावना छ। उपसभामुख चयन गरेर छलफल अगाडि बढाइए पनि प्रस्ताव पारित गर्न 2/3 सांसदको समर्थन आवश्यक रहन्छ। तर काङ्ग्रेस एमाले मिले पनि 2/3 पुर्याउन केही सकस हुनेछ। संसदमा 268 सदस्य मध्ये 3 जना निलम्बनमा छन्। 1/3 सदस्य नेकपा एमालेको मात्र छ। एमाले बाहेकका दलले सभामुख हटाउन प्रस्ताव पेश गर्ने हो भने अर्को दलको सहयोग पनि आवश्यक पर्छ। संसदको 265 बहालवाला सांसदको 2/3 पुग्न 177 सांसदको समर्थन आवश्यक पर्छ। नेकपा एमालेको 97, नेपाली काङ्ग्रेसको 61, नेकपा माओवादी केन्द्रका सभामुख बाहेक 48, नेकपा एकीकृत समाजवादी पार्टीका 23, जनता समाजवादी पार्टीका 18, लोकतान्त्रिक समाजवादी पार्टीका 13, राजमो, नेमकिपा र राप्रपा गरी 3 सांसद छन्। सभामुखले पनि यस्तो प्रस्तावमा छलफल र मतदान गर्न पाउने व्यवस्था भएकाले 265लाई बहालवाला सांसद मानिन्छ। एमाले र काङ्ग्रेस मिल्दा 158 सांसद संख्या पुग्छ। थप 19 सांसदका लागि जसपालाई जोड्दा समेत 1 जना सांसद अपुग हुन्छ। लोकसभाको मात्रै समर्थन रहेको खण्डमा 6 सांसद अपुग हुन्छन्, जसका कारण पनि सभामुख हटाउन प्रक्रियामा गएको खण्डमा समेत घटीमा 4 दल मिल्नुपर्ने आवश्यकता छ। जनता समाजवादी पार्टी जसपाभित्रको आन्तरिक विवाद बढेपछि विवाद समाधान गर्नका लागि केन्द्रीय कार्यकारिणी समितिको बैठकमा छलफल सुरु भएको छ। शुक्रबारदेखि सुरु भएको बैठकमा जसपाले 12वटा एजेन्डामा छलफल सुरु गरेको छ। बैठकमा स्थानीय तहको निर्वाचन, एमसीसी, सामुदायिक समसामयिक राजनीतिक अवस्था, कार्यकारिणी पूर्णता, केन्द्रीय समितिको कार्य विभाजन, नेतृत्व प्रणाली, विधान अधिवेशन, सुझ अभियान, सरकारमा सहभागी मन्त्रीहरूको कार्य समिति, केन्द्रीय समिति र संघीय परिषदको बैठक लगायतको एजेन्डा तय गरेर छलफल सुरु भएको छ। एउटा निर्वाचन आयोगमा हामीले दर्ता गराउनु पर्ने जुन यसले प्रावधान आएको छ। अर्को चाहिँ हाम्रो स्थानीय तहमा जुन चुनाव 30 गते वैशाखको छ त्यसको मापदण्ड के अरे कन्डेट छनौटको प्रक्रियामा कुन किसिमको मापदण्ड बनाउने त्यसैमा बृहत छलफल भएको छ। आज छँदैन छ नि हाम्रो पार्टी। मलाई लाग्छ देशभरिमा जति पार्टी छ सबभन्दा समावेशी पार्टी हाम्रो जसपा पार्टी हो। तपाईहरु सबैको दस्तावेज हेर्नुहोस्, सबैको सिट हेर्नुहोस्, जुन किसिमले समावेशता हाम्रो पार्टी छ कुनै पार्टीले गर्न पनि सकेका छैन, अहिले छैन पनि। पार्टी लोकतान्त्रिक विधि र सामूहिक नेतृत्व समावेशिताको आधारमा चल्नुपर्ने कार्यकारिणी सदस्य मोहम्मद इस्तियाक राईले बताए। विभाजन कुनै पनि हालतमा हुँदैन। सामूहिक नेतृत्व समावेशिताको कुरा तपाईले उठाउनु भएको छ। प्रवेश भएको छ, एजेन्डामा त्यो छलफल हुन्छ र जानुपर्छ। लोकतान्त्रिक मूल्य मान्यता अनुसार चाहिँ बहस हुनुपर्छ भन्ने हो। उहाँ तयार त हुनुहुन्न जस्तो देखिन्छ हेर्दाखेरि। भनेर हुन्छ, पार्टी सिस्टममा चल्ने हो, सबैमा वैचारिक बहस सबैले राख्न पाउँछन् र बहुमतले जे निर्णय गर्छ त्यो स्वीकार गर्नुपर्ने हुन्छ। जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्षबीच चर्को विवाद छ। बैठक औपचारिक रूपमा सुरु हुनु अघि पक्ष विपक्षमा चर्काचर्की भएको थियो। त्यस्तो देखिया होइन, त्यो सामान्य कुरा हो, त्यो चल्छ, त्यसमा केही होइन, एकदम बाजाबादमा त्यो केही स्थिति छैन। कसैलाई के हाम्रो कुरा आफ्नो कुरा राख्दाखेरि अलिअलि लाउड बोलेको मात्र हो, त्यो तपाईँहरूलाई त्यस्तो लाग्यो। कार्यकारी अध्यक्षको अधिकार बाँडफाँडको माग गरेको भट्टराई पक्षले हस्ताक्षर समेत सङ्कलन गरेको छ। बहालवाला न्यायाधीशमाथि अनुसन्धान र अभियोजना गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नभएको सर्वोच्चले ठहर गरेको छ। भ्रष्टाचारको अभियोगमा निलम्बनमा परेका न्यायाधीश विनोद कुमार गौतमको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले न्यायाधीशमाथि मुद्दा चलाउने अधिकार अख्तियारलाई नभएको बताएको हो। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र बम कुमार श्रेष्ठको पूर्ण इजलासले बहालवाला न्यायाधीशमाथि अनुसन्धान र अभियोजन गर्ने अधिकार अख्तियारलाई नभएको भन्दै न्यायाधीशमाथि लागेको भ्रष्टाचारको मुद्दा नै खारेज हुने फैसला गरेको हो। ललिता निवासभित्रको सरकारी जग्गा व्यक्ति विशेषको नाममा नामसारी गर्ने कार्यमा भूमिका खेलेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22 गते 165 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। विशेष अदालतमा दर्ता भएको उक्त मुद्दामा प्रमुख अभियुक्तहरू
शुभकान्त ढकाल र रामकुमार सुवेदी सहित निर्णयमा हस्ताक्षर गर्ने धेरै सरकारी कर्मचारीमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको थियो। त्यही 165 जनाको सूचीमा तत्कालीन समयमा चितवन जिल्ला अदालतमा न्यायाधीश रहेका विनोद कुमार गौतम पनि थिए। काठमाडौँ उपत्यकामा घर घरमा बेला मौकामा फोहोर थुप्रिनु सामान्य जस्तै बनेको छ। आजभोलि यो भन्दा बढी मारमा छन् काठमाडौँको फोहोर फाल्न सहयोग गरिरहेका नुवाकोटको सिस्डोल र बन्चरे डाँडावासीहरू। 2 वर्ष फाल्ने भन्दै 17 वर्षसम्म फोहोरको पहाड बनाइएको सिस्डोलबाट फोहोर बन्चरे डाँडामा लगिँदै गर्दा कि मानवरहित फोहोर कि फोहोर रहित मानव बस्तीको र विगतका सम्झौताको हाताहाती कार्यान्वयनको माग उठ्न थालेको छ। एक रिपोर्ट। 2062 भदौ 22 गतेबाट 2 वर्षका लागि फोहोर फाल्न भन्दै बनाइएको अस्थायी ल्यान्डफिट साइटमा 17 वर्षदेखि थुपारिएको फोहोरले पहाडको स्वरूप लिएको छ। अहिले सिस्डोलमा फोहोरको आसपासमै बस्तीहरू छन्। यसबाट फैलिने दुर्गन्ध र हानिकारक ग्यासको असरले स्थानीयहरू क्यान्सर, शारीरिक अशक्तता लगायतका विभिन्न रोगहरूको शिकार बनेका छन्। तर काठमाडौँ महानगरपालिका लगायतका सरकारी निकायहरूले गरेका सडक पूर्वाधारको विकास, अस्पताल, शिक्षा, स्वास्थ्य लगायतका आश्वासनहरू 17 वर्ष पुग्दा समेत पूरा भएका छैनन्। बरु स्थानीयको पीडा बजाएर बारम्बार फोहोरमा मोहर खोज्ने राजनीति भइरहेको छ। उनीहरू आउने हो, यदि यहाँको माग चाहिँ केही सम्बोधन नगरिकन फोहोर फाल्ने हो भने यहाँको जनतालाई कदापि पनि त मान्ने हुने छैन। हामी के गर्नुपर्छ? हातमा ढुङ्गा लिएर हुन्छ, जसरी हुन्छ यहाँबाट हामी फोहोर जसरी पनि धपाएरै छाड्छौँ। अठोट हो यो हाम्रो। पानी पर्नासाथ सडक हिलाम्य भएर फोहोर व्यवस्थापन प्रभावित हुने सिस्डोलमा कहिले सडक नबन्दाको आन्दोलन त कहिले विगतका उधारो सम्झौता कार्यान्वयनको माग राखेर आन्दोलनले निरन्तरता पाउने गरेको छ। सिस्डोल ल्यान्डफिट साइटको विकल्पका रूपमा करिब 1.9 किलोमिटर टाढा रहेको बन्चरे डाँडामा दीर्घकालीन ल्यान्डफिट साइट बनाउने कामले अहिले तीव्रता पाइरहँदा यहाँ समेत विगतका जस्तै समस्या उब्जिने देखिएको छ। बन्चरे डाँडामा बन्दै गरेको करिब 100 वर्षसम्म फोहोर फाल्न मिल्ने भनिएको स्थानमा फोहोर फाल्न नदिने भन्दै स्थानीयले आन्दोलनको चेतावनी दिएका छन्। कति यसको पेरिमिटरसम्म चाहिँ मुआवजा दिने नदिने, कोही तपाईँको यहाँ फोहोर फालेको छ यहीँकोलाई चाहिँ गर्दैन। अनि अन्त यो राजनीतिक लागेर अन्त चाहिँ तपाईँको ऊ भइरहेछ, तपाईँको त्यो अधिकार भइरहेछ। यसको छिट्टै अन्त्य हुँछ। 2 वर्ष भनेको ठाउँमा नेपाल सरकारको, अब म एउटा स्थानीय यहाँको चाहिँ जनता भएको कारणले म के भन्छु भने यो सरकारको दादागिरी हो। ती झुटो आश्वासनमा चाहिँ यहाँका मान्छे पनि नलाग्ने स्थितिमा पुगिरहेछन्। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ अब यो डु एन्ड डाई स्थिति भनेर गर वा मर भन्ने स्थितिको आन्दोलन यहाँको जनताले अभियसली गर्नै पर्ने भइरहेछ। पूर्वाधार विकासमै कमजोरी देखिँदा सिस्डोल जस्तै फोहोरको पहाड बन्ने त होइन भन्ने चिन्ता स्थानीयमा बढेको छ। म यस्तो गीत गाउँछु 2 को महामारीको समाप्तिपछि रिलिज हुने पहिलो चलचित्र बनेको छ। तर यो चलचित्रका नायक पल शाह भने एक किशोरीको बलात्कारको आरोपमा पक्राउ पूर्जी भएका कारण विवादमा छन्। फरार अभियुक्तका रूपमा खोजी भइरहेको प्रहरी बताउँछ। एक रिपोर्ट। 17 वर्षीय गायिकालाई बलात्कार गरेको आरोप खेपिरहेका नायक पल शाह उर्फ पूर्ण विक्रम शाह विरुद्ध तनहुँ जिल्ला प्रहरीले पक्राउ पूर्जी जारी गरेसँगै उनी फरार छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले शाहको खोजी भइरहेको तर पक्राउ गर्न नसकिएको बताएको छ। अभिनेता शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 शुक्रबारदेखि नै प्रदर्शनमा आएको छ। तर उनी माथिको आरोपका कारण चलचित्रको सफलतामा समेत असर पर्न सक्ने अड्कल काटिँदैछ। पल समीक्षा काण्डलाई लिएर चलचित्र क्षेत्र तटस्थ बस्ने भएको छ। चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काले पल समीक्षा काण्डलाई लिएर सम्पूर्ण चलचित्र उद्योगलाई बदनाम गर्न नहुने धारणा अघि सारेका छन्। पल समीक्षा प्रकरणमा चलचित्र क्षेत्रकै सहकर्मी बीच खुट्टा तान्ने प्रवृत्तिले समस्या सिर्जना गरेको खड्काको बुझाइ छ। अहिलेको जुन अहिले हामीले कुरा जुन अहिले आएको छ सुन्नमा
त्यसमा चाहिँ अब हामी एक आपसमै मैले देखेको कुराहरू र मैले अडियोको कुराहरू सुन्दाखेरि अथवा कहीँ न्युजहरू आएको कुरा सुन्दाखेरि हामी एक आपसमै खुट्टा तानातानको अवस्थामा छौँ। हामीले एकले अर्कालाई नङ्गाउन खोज्दाखेरि हामी दर्शकहरू बीच, हाम्रा शुभचिन्तकहरू बीच हामी आफै नाङ्गेर हामी आफै ल कलाकार भने यस्तो किसिमको हुँदो रहेछन् भन्ने किसिमको नचाहिँदा कुराहरू चाहिँ फैलिएको देखिएको छ होइन। आफू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि अभिनेता शाहले आफूलाई नियोजित र षड्यन्त्रपूर्ण ढङ्गले प्रहार गरिएको धारणा सार्वजनिक गरिसकेका छन्। उनले सामाजिक सञ्जाल मार्फत गायिका अधिकारीसँगको सम्बन्ध बारेको अडियो सार्वजनिक भएपछि आफूलाई फसाउन खोज्ने व्यक्ति भन्दै 4 जनाको नाम समेत सार्वजनिक गरिसकेका छन्। गायिकाका तर्फबाट परिवारले तनहुँ प्रहरीमा दिएको उजुरीमा शाहले माया प्रेमको जालमा फसाएर बलात्कार गरेको आरोप लगाइएको छ। उक्त उजुरीपछि पलले फेसबुक मार्फत आफूमाथि गम्भीर षड्यन्त्र भएको उल्लेख गर्दै आफूलाई दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी र सम्राट चौलागाईले फसाउन खोजेको आरोप लगाएका थिए। उनले आफू दोषी भएमा कानुन बमोजिम सजाय भोग्न तयार रहेको पनि उल्लेख गरेका छन्। साथै प्राइम टाइम्स एचडीको कार्यक्रम धमलाको हमलामा ऋषि धमलासँग केही दिन अघि गरेको कुराकानीमा समेत उनले आफूबाट कुनै गल्ती नभएको दावी गरेका थिए। उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, मैले उहाँलाई रेस्पेक्ट गर्छु। अनि जुन बाहिर कुरा सुनिन्छ त्यो सबै अफवाह हो कि त्यो चाहिँ अब बाहिरको हल्लामा सत्यता छैन त्यो हल्ला त्यो प्रोपोगन्डा हो। त्यो चाहिँ मलाई थाहा नभएको कुरा समीक्षालाई अब उहाँले पनि भन्नुहुन्छ, अस्ति पनि भेट भएको थियो, यस्तो यस्तो कुराहरू चाहिँ बाहिर निकाल्नु भयो, यस्तो यस्तो मान्छेहरूले चाहिँ कुरा काट्नुभयो भन्ने चाहिँ भएको थियो कि हुन्छ नि, त्यो भइरहेको हुन्छ। हुन त गत बुधबार कीर्तिपुरमा भएको म यस्तो गीत गाउँछु 2 को प्रिमियरमा पनि शाह उपस्थित भएका थिएनन्। पीडित गायिकाको परिवारले शाहलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1 अनुसार अपराधमा कारबाही गर्न माग गरेका छन्। मुलुकी ऐनको यो धारामा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ भन्ने उल्लेख छ। 16 देखि 18 वर्षसम्म उमेरकी महिलालाई बलात्कार गरेको प्रमाणित भएमा 10 देखि 12 वर्षसम्म कैद सजायको व्यवस्था छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले आगामी दिनमा डिजिटल करेन्सीलाई कर तिराएर प्रणालीमा ल्याउने भएको छ। काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश दाहालले डिजिटल करेन्सीलाई कानुनी दायरामा ल्याउने गरी सुझाव तयार भइरहेको बताएका हुन्। आगामी आर्थिक वर्षको राजस्व नीतिका बारेमा सुझाव दिँदै समितिले संघीय र स्थानीय निकाय बीचको कर सम्बन्धी द्वन्द्व कम पार्ने प्रयास भइरहेको पनि जनाएको छ। गत वर्ष हामीले यो इमिडिएटली विद्युतीय कारोबार ऐन जारी गर्नुपर्छ भने स्ट्रङ सिफारिस गरेका थियौँ गभर्मेन्टले, त्यो अगाडि बढ्न सकेन। नभए यहाँले उठाएका मुद्दाहरू जति पनि ती मुद्दाहरूलाई यो विद्युतीय कारोबार ऐनले धेरै हदसम्म गभर्न गर्थ्यो होला। अब क्रिप्टो कुरा त यो करेन्सी नै को रूपमा डिजिटल करेन्सी भएको हुनाले राष्ट्र ब्याङ्कले अलरेडी अध्ययन पनि गरिरहेछ। चाँडै यसको बारेमा बोल्दा इन्डियाको कुरा त अघि शेषमा दिएर आइसक्नुभयो। हामी पनि अब सम्भवतः आउने बजेटमा कहीँ न कहीँ त्यसलाई चाहिँ नेटमा ल्याइहाल्नुपर्ने अवस्था देखिरहेको छौँ। त्यो कुरो सिफारिसमा हामी छलफल गर्दैछौँ, सिफारिसमा त्यसले हामी कुरा राख्ने नै छौँ। चालु आर्थिक वर्षमा समितिले दिएको 70% सुझाव बजेटमा समावेश भएको बताउँदै कर सङ्कलनमा रहेका समस्यालाई सुधार गर्दै कर नीतिलाई स्थायित्व दिनुपर्नेमा जोड दिइएको छ। सरकारले समितिले दिएको सुझावका आधारमा बजेटमा कर सम्बन्धी नीतिहरू तय गर्ने गर्दछ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले लगातार दोस्रो दिन शुक्रबार पनि युक्रेनमाथि सैन्य हमला जारी राखेको छ। दोस्रो दिन नै युक्रेनको राजधानी नजिक पुगेको रुसी सैनिकले चारैतिरबाट केभमा आक्रमण गरिरहेका छन्। रुसको आक्रमण सामु युक्रेन कमजोर देखिएको छ। अहिले त्यहाँका नागरिक देश छाडेर भाग्ने क्रममा छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर
जेलेन्स्कीले 18 वर्ष माथिका पुरुषहरूलाई देश नछाड्न आग्रह गर्दै रुसको प्रतिकार गर्न आह्वान गरेका छन्। यसैबीच युक्रेनी राष्ट्रपतिले रुसी राष्ट्रपति समक्ष वार्ताका लागि प्रस्ताव गरेका छन्, तर रुसले वार्ता नगर्ने तथा युक्रेनले रुस समक्ष आत्मसमर्पण गर्न सुझाव दिएका छन्। रुसमा युक्रेनमाथिको सैन्य आक्रमण गरेको विरोध गर्नेहरूमध्ये मस्कोबाट 900 जना र सेन्ट पिटर्सबर्गमा 400 जनालाई पक्राउ गरिएको छ। अहिलेसम्म रुसको आक्रमणबाट युक्रेनमा 162 जना भन्दा बढीको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। युक्रेनमा भएको हमलाका कारण रुस र अमेरिका बीचको सम्बन्ध फेरि चिसिएको छ। युक्रेनमा आक्रमण गरेको भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसमाथि केही प्रतिबन्ध लगाएका छन्। प्रतिबन्धहरूमध्ये केही यस्ता छन् जसले रुसको अन्तरिक्ष कार्यक्रमलाई कमजोर बनाउने बताइएको छ। प्रतिबन्धले रुसको अर्थतन्त्रलाई ठूलो धक्का दिने अमेरिकी राष्ट्रपति जो बाइडेनले बताएका छन्। रुसको एयर स्पेस उद्योगलाई ठूलो नोक्सान हुने अमेरिकाको जिकिर छ। अमेरिकाले रुसी सेना, सामुद्रिक उद्योग, आर्थिक संस्था र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका नजिकका मानिसहरूलाई प्रतिबन्ध लगाइएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जाउलाखेल युथ क्लब र सङ्कटा क्लब तथा 3 स्टार र वे ग्रेड बॉयजले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार जाउलाखेल र सङ्कटाले 1-1 गोलको बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती अग्रता भने जाउलाखेलले बनाएको थियो, तर त्यसलाई जाउलाखेलले जोगाउन सकेन। खेलको 14औं मिनेटमा सुनिल खड्काले गोल गर्दै जाउलाखेललाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 61औं मिनेटमा उत्तम राईले गोल गर्दै सङ्कटालाई 1-1 गोलको बराबरीमा ल्याए। सुभाष गुरुङको कर्नरमा उनले हेडर मार्फत गोल गरे। यस बराबरीसँगै जाउलाखेलले 13 खेलमा 14 अङ्क जोडेर सिजनको अन्त्य गरेको छ। सङ्कटाले 13 खेलमा 16 अङ्क सहित सिजनको अन्त्य गरेको छ। त्यस्तै एन्फा कम्प्लेक्स 7 बाटोमा शुक्रबार 3 स्टारले पनि विग्रेडसँग 1-1 गोलको बराबरी खेलेको हो। विग्रेडले बनाएको सुरुवाती अग्रता उल्ट्याएर 3 स्टारले बराबरी खेलेको हो। खेलको इन्जुरी समयमा डोना थापाले गोल गरेपछि 3 स्टार हारबाट जोगिएको हो। त्यसअघि प्रशान्त तामाङले गोल गर्दै विग्रेडलाई अग्रता दिलाएका थिए। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 56औं मिनेटमा प्रशान्तले गोल गरेका थिए। बराबरीसँगै 3 स्टारले 13 खेलमा 19 अङ्क जोडेको छ। बेग्रेड 13 खेलमा 8 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। बेग्रेड यस सिजन रेलिगेसनमा परिसकेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रुसले युक्रेनमा सैन्य आक्रमण गरेसँगै त्यहाँ रहेका नेपालीहरू बिचल्लीमा उद्धार गरिदिन सरकारसँग आग्रह। दुई देशबीचको द्वन्द्वले नेपाली अर्थतन्त्र प्रभावित। एमाले र कांग्रेस सहकार्यका लागि अन्तिम गृह कार्यमा आफ्नै अडान भए पनि प्याकेजमा सहमति जुटाउन देउबाओली निर्णायक वार्तामा। 5 दलीय गठबन्धन जोगाउन प्रचण्डको दौडधुप। एमसीसी छलफलमा अवरोध नगर्ने सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने। काठमाडौँको फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय नहुँदा बारम्बार समस्या। नुवाकोटको सिस्टोल भरिदा पनि काठमाडौँ महानगर बेखबर। स्थानीय आक्रोशित। डिजिटल करेन्सीलाई कर तिराएर प्रणालीमा ल्याउने सरकारको तयारी। संघ र स्थानीय निकाय बीचको कर सम्बन्धी द्वन्द्व कम पार्ने प्रयास। रुसी आक्रमणको प्रतिकार गर्न नसक्ने भएपछि युक्रेनद्वारा वार्ताको आह्वान। आत्मसमर्पण गर्न मस्कोको सुझाव। अमेरिकाद्वारा रुसमाथि दर्जनौं प्रतिबन्ध। र ए डिभिजन लिग फुटबलमा जाउलाखेल र सङ्कटा तथा 3 स्टार र ब्रिगेड बोइज बीचको खेल बराबरीमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धवलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसबी। नमस्कार।